Let's talk education. Education for all. Education for the future. This is Let's Talk Education. सर्वाङ्गीन शिक्षा सबैको लागि शिक्षा. Good evening, ladies and gentlemen. Welcome to the brand new edition of Let's Talk Education, a complete educational show for genuine information. मेरो नाम हो अर्जुन. ताण्डव न्यूज तथ्य सत्यको खोजीमा यहाँहरू हेर्दै हुनुहुन्छ. सबैभन्दा पहिला खुसीको खबरबाट सुरु गरौँ. 18 वर्ष पुरा भएका +2 स्टुडेन्ट्सहरू र त्यसैगरी युनिभर्सिटी लेभलका स्टुडेन्ट्सहरूको लागि प्रवेश पत्र र आइडेन्टिटी कार्डको आधारमा काठमाडौँ महानगरपालिकामा कोरोना विरुद्धको पहिलो डोजको भ्यारोसेल खोपको सुरुवात भइसकेको छ. खोप लगाउन सुरुवात भइसकेको छ र आशा गरौँ कि स्कुल गोइङ स्टुडेन्ट्सहरू पनि रहेका छन्, उनीहरूको लागि पनि छिटोभन्दा छिटो खोप लगाउने कार्यक्रम सुरु हुनेछ भनेर हामी विश्वास गरौँ. र काठमाडौँ महानगरपालिकाले त सुरु गरिसकेको छ. पोखरा महानगरपालिका लगायत अन्य अरू महानगरपालिकामा, जिल्लामा र प्रदेशमा विद्यार्थीहरूको लागि खोपको सुरुवात होस् भन्ने हामी कामना गर्न चाहन्छौँ. अब आजको विषयवस्तुमा प्रवेश गरौँ. नेपालको इतिहासलाई फर्केर हेर्दा विक्रम सम्वत 1979 मा प्राविधिक तालिम शिक्षालय अर्थात् हालको इन्जिनियरिङ संस्थान पुल्चोकको स्थापना सँगै प्राविधिक तथा व्यावसायिक शिक्षाको औपचारिक सुरुवात भएको देखिन्छ. त्यसपश्चात विभिन्न आरोह अवरोहहरू पार गर्दै प्राविधिक तथा व्यावसायिक शिक्षा अघि बढ्ने क्रममा विक्रम सम्वत 2045 मा प्राविधिक तथा व्यावसायिक तालिम परिषद अर्थात् CTBT को स्थापना भएको देखिन्छ. त्यसपश्चात CTBT-बाट सम्बन्धन प्राप्त गरेर विभिन्न निजी तथा सरकारी विद्यालयहरूले प्राविधिक तथा व्यावसायिक शिक्षाको थालनी गरेको पनि देखिन्छ. र यो सँगै विद्यालय शिक्षामा पनि कक्षा 9 देखि 12 सम्ममा प्राविधिक तथा व्यावसायिक शिक्षाको अध्ययन अध्यापन भएको पनि देखिन्छ. पोखरा महानगरपालिकाभित्र 5 वटा प्राविधिक धारका विद्यालयहरू सञ्चालन छन् भने सरकारी तर्फ CTBT-बाट सम्बन्धन प्राप्त 2 वटा विद्यालयहरू सञ्चालन छन् र त्यसै गरी निजी तर्फ 10 वटा प्राविधिक तथा व्यावसायिक शिक्षाको सञ्चालन भएको पनि देखिन्छ. आज मैले निम्ताएको अतिथि हुनुहुन्छ पोखरा महानगरपालिकाद्वारा सञ्चालित एवं दक्ष र योग्य जनशक्ति उत्पादन गर्ने उद्देश्यको साथमा स्थापित 2076 सालमा स्थापित गण्डकी बहुप्राविधिक शिक्षालयका आदरणीय व्यक्तित्व निर्देशक लक्ष्मण तिमिल सिन्हाज्यू आज मसँग हुनुहुन्छ. आज हामी विशेष गरेर एसई पश्चात प्राविधिक शिक्षा नै किन भन्ने विषयमा विशेष रूपमा छलफल गर्दैछौँ. So ladies and gentlemen, allow me to welcome my guest for today, and he is none other than Lakshman Timil Sinha sir. Sir, welcome to the show. सर धन्यवाद सर. सुरुमा हामीले अहिले संहिताको अभ्यास गर्दैछौँ. देश लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको यो समयमा, यो घडीमा स्थानीय निकायले धेरै अधिकारहरू प्राप्त गरेका छन्. यसको फलस्वरूप हाम्रो ज्वलन्त उदाहरणको रूपमा यहाँले नेतृत्व गर्नुभएको गण्डकी बहुप्राविधिक शिक्षालय, जुन चाहिँ पोखरा महानगरपालिकाद्वारा सञ्चालित, यो शिक्षालयको नेतृत्व गरिरहनु भएको छ. कस्तो अनुभव भइरहेको छ सर? त्यहाँबाट सुरु गरौँ न.
पहिलो कुरा त यो शिक्षालय पोखरा महानगरपालिका चलाउनुपर्छ भन्ने बेला म पोखरा महानगरपालिकासँगै आबद्ध भएको थिएँ र एउटा आफूले देखेको सपना पनि भनौँ पोखराको मेयर साहबले जुन भिजन लिनुभयो त्यसलाई अलिकति पुसअप गर्ने कुरामा आफै बसेर चाहिँ यो गर्नुपर्छ भनेर एनबाट चाहिँ काम गर्न पाएकोले गर्दाखेरि पनि यो संस्था स्थापित हुनुपर्छ भन्ने पार्टले चाहिँ म लागिरहेको थिएँ। अब काम गर्दाखेरि तपाईँको सुरुवाती चरणमा केही पनि नहुँदाखेरि हामी स्थापित गर्न लागिरहनु पर्ने कुरा चाहिँ मजा त्यहीँनिर आउँछ। जति बेला चाहिँ हामी भर्खरै चाहिँ स्थापित गर्दै गरेको कुरालाई चाहिँ पुसअप गर्न पाइरहेका हुन्छौँ, त्यो पार्टमा चाहिँ अगाडि बढ्न पाएको सिनेरियोले पनि एउटा फरक खालको र त्यो स्थापित गर्न सक्छु भन्ने दृढ विश्वास भएकोले गर्दाखेरि पनि एउटा त्यही अनुभव चाहिँ सङ्घालले अगाडि बढेको परिवेश चाहिँ रहेको छ। कोभिडको महामारी र 2 वर्षको अनुभव, यो पेन्डेमिकको टाइमको एक्ज्याक्ट स्पेसिफिक अनुभव चाहिँ कस्तो, अझै स्पष्ट पारिदिनुहोस् न। कोभिडले गर्दाखेरि अब हामी धेरै ठाउँमा अल्पत्र परेका छौँ। तपाईँको समग्र देशको अर्थतन्त्रको पार्टलाई छोडेर शिक्षा क्षेत्र सबभन्दा ठुलो असर त शिक्षा क्षेत्रमा परेको छ। जस्तो हामीले पनि धेरै कोर्सहरू अनलाइन कोर्सबाट भनेर भन्यौँ, अनलाइनमा विद्यार्थीको जुन फिजिकली चाहिँ टिचर र स्टुडेन्ट इन्टरेक्सन हुन्थ्यो त्यो इन्टरेक्सन चाहिँ अनलाइनमा हुन पाउँदैन। त्यसले गर्दा सिक्ने र सिकाउने कुरामा जति दिनुपर्ने थियो, जति चाहिने थियो त्यो कुरा चाहिँ हुँदैन। र फेरि टेक्निकल एजुकेसन भनेको चाहिँ तपाईँको अब अनलाइनमा चाहिँ चोया डोका चिनाए हुन्थ्यो भने त्यहाँ त बुन्न सिकाउने हो नि, चोया चिनाएर चोयाबाट डोको बनाउन सिकाउने भएकोले गर्दाखेरि चाहिँ टेक्निकल एजुकेसनको लागि यो लकडाउनको पिरियडले चाहिँ हामी केही पनि गर्न नसकेको चाहिँ हामीलाई फिल भइरहेको छ। किनकि विद्यार्थीलाई जे हामीले मेसेज दिनु पर्थ्यो, जे सिकाउनु पर्थ्यो त्यो सिकाउनु चाहिँ नपाइरहेको सिनेरियो छ। हामीले सर्ट टर्मका ट्रेनिङहरू सञ्चालन गरेर स्किल टेस्ट गर्न सकिरहेको छैनौँ, किनकि कोर्स हामीले अनलाइन कोर्समा सिध्यायौँ तर उनीहरूको लागि चाहिने प्र्याक्टिकल कोर्स जुन हो त्यो प्र्याक्टिकल कोर्स हामीले गर्न सकिरहेको छैनौँ। त्यसले गर्दा यी कुराहरू चाहिँ अलिकति अप्ठ्यारो पारेको छ। यो सबै ठाउँमा यो नन टेक्निकल एजुकेसनमा त असर परिरहेको छ भने टेक्निकलमा त अभियसली असर पर्छ। अभिभावक त्यसै गरी विद्यार्थीहरूको बिचमा अलिकति एउटा कन्फ्युजन छ, यसलाई स्पष्ट पारिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। गण्डकी बहुप्राविधिक शिक्षालय र अर्को एउटा स्कुल पनि स्थापना भएको छ, गण्डकी टेक्निकल स्कुल, के यो एउटै हो या के फरक छ, के भन्न चाहनुहुन्छ? दुवै संस्थाको उद्देश्य त टेक्निकल मेन पावर उत्पादन गर्ने नै भयो, त्यो हिसाबले त एउटै भन्न सकिएला, तर संस्था फरक हुन्। गण्डकी टेक्निकल इन्स्टिच्युट्स अथवा गण्डकी बहुप्राविधिक शिक्षालय पोखरा महानगरपालिका र सिटिभिटीको साझेदारीमा हामीले पूर्ण रूपमा चाहिँ दुईवटा संस्थाको लगानीमा सञ्चालित संस्थाको रूपमा अगाडि बढेको छ भने गण्डकी टेक्निकल स्कुल एउटा निजी संस्था हो। राइट, ओके। सो अब यो सबैका लागि शिक्षा पोखरा महानगरपालिकाद्वारा सञ्चालित गण्डकी बहुप्राविधिक शिक्षालयमा कस्ता प्राविधिक विषयहरूको पठन पाठन भइरहेको छ र एसई पछिको डेस्टिनेसन चाहिँ नै यो बहुप्राविधिक शिक्षालयलाई एसईका ग्रेजुएट विद्यार्थीहरूले किन बनाउने, अनि प्राविधिक शिक्षा किन रोज्ने अथवा प्राविधिक शिक्षा के हो, यसको बारेमा अलिक स्पष्ट पारिदिनुहोस् न। पहिलो कुरा त हामीले कस्ता विषय पढाइरहेको छौँ भन्ने विषयबाट म कुराकानी सुरु गर्न चाहेँ। हामीले अहिले गइरहेको प्र्याक्टिसमा त दुईवटा विषय मात्रै पढाइरहेको छौँ, डिप्लोमा इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ। त्यो हाम्रो अन्त्य होइन, हामी सुरुवाती चरणमा छौँ र यो वर्ष मात्रै हामीले चाहिँ डिप्लोमा इन जियोमेटिक्स इन्जिनियरिङ र डिप्लोमा इन फरेस्ट्री यी दुईवटा विषय थप गरी अगाडि बढ्न चाहिरहेका थियौँ तर विविध कारणले गर्दाखेरि यही वर्ष पढाइ सुरु हुने त भए तापनि हामीले भर्ना केही ढिलो खुलाउन गइरहेका छौँ। दुईवटा विषयको चाहिँ हामीले भर्ना आवेदन माग गरिसकेका छौँ र भदौ 18 गतेसम्म चाहिँ फर्म भर्नको लागि, इन्ट्रान्सको लागि फर्म भर्नको लागि हामीले सार्वजनिक सूचना नै पब्लिस गरिसकेका छौँ। यो सिडिबिटीले नै सूचना पब्लिस गरेको छ, हाम्रो कलेजले पनि यो सूचना चाहिँ हामीले पब्लिस गरेका छौँ भने भदौ 22 गतेसम्म चाहिँ तपाईँको छात्रवृत्तिको लागि पनि नेपालभरिबाट छात्रवृत्तिमा पढ्न चाहने विद्यार्थीहरूको लागि पनि फर्म खुला भएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। त्यस पछाडि अर्को हामीले लिएको लक्ष्य भनेको चाहिँ हेल्थतर्फका कार्यक्रम पनि जुन यो इन्स्टिट्युट मार्फत नै हामी चलाउनुपर्छ भन्ने कुराकानी गरिरहेका छौँ र अर्को साल हामी त्यो लक्ष्यमा पनि पुग्छौँ भन्ने कुरा सोचिरहेका छौँ। यसका अलावा हामी विभिन्न युनिभर्सिटीहरूसँग कुराकानीमा पनि छौँ र हामी ब्याचलरको कोर्स, स्नातकको कोर्स पनि पढाउन चाहिरहेका छौँ। डिप्लोमा मात्रै होइन, यो संस्था चाहिँ ब्याचलर मास्टरसम्म जानुपर्छ भन्ने लक्ष्यमा हामी लागेका छौँ र महानगरपालिकाले आफ्नो ऐन परिमार्जन गरेर चाहिँ त्यो ढोका खुल्ला गरिदिएको छ। त्यसले गर्दाखेरि हामी स्नातकको कोर्स चलाउनको लागि पनि अब छलफल अगाडि बढिरहेका छौँ र कुनै युनिभर्सिटीहरूको आङ्गिक साझेदारीको रूपमा हामी यो शिक्षालयलाई स्थापना गर्ने रूपमा अगाडि बढ्न चाहिरहेका छौँ। र यो कस्ता विद्यार्थी पढ्ने भन्ने विषय पनि तपाईँले अघि भनिसक्नु भएको छ। विशेष गरी टेक्निकल एजुकेसन भनेको अहिले विश्व बजारमा जहाँ जाँदा पनि नेपाली विद्यार्थी चाहिँ हामी धेरै विद्यार्थीहरू विदेश गएको देखिरहेका छौँ। त्यहाँ जाँदाखेरि हामी सहयोगी रूपमा चाहिँ काम गर्नुपर्छ। हामीसँग नलेज छ, सर्टिफिकेट छ र हामी एसिस्टेन्टको रूपमा चाहिँ काम गरिरहेका छौँ। एउटा मात्रै हामी कमजोरी कहाँनिर छौँ भने हामीसँग प्र्याक्टिकल नभएको कारणले गर्दाखेरि चाहिँ हामी केही समय चाहिँ सहयोगीको रूपमा काम गर्नुपर्ने सिनेरियो चाहिँ भइरहेको छ। त्यो कुरालाई चिर्नको लागि पनि अब हाम्रो फोकस चाहिँ टेक्निकल एजुकेसनमा हुनुपर्छ र
प्र्याक्टिकल बेसको लागि जे कुरा पढेको छ त्यो पढेको कुरा व्यवहारमा ल्याउने शिक्षाको रूपमा चाहिँ प्राविधिक शिक्षालाई लिन सकिन्छ र विशेष गरी तपाईँको जीवनोपयोगी शिक्षा पनि भन्न सकिन्छ। तपाईँलाई गिलासमा चिया बनाउनको लागि चाहिँ चियापत्ती देखाइयो, पानी देखाइयो र अर्को गिलासमा चिया देखाइयो। तपाईँ चिया रेडिमेड बनेको चिया देख्दाखेरि त्यो पानी, चियापत्ती, चिनीको सम्मिश्रण कसरी हुन्छ भन्ने कुरा तपाईँले सिक्नुहुन्छ। तर त्यसलाई चाहिँ कसरी बनाउने भन्ने कुरा एक्चुअली बनाउन पाउनुभयो भने सधैँभरि तपाईँ चिया बनाउन सक्नुहुन्छ। यो प्राविधिक शिक्षाले गर्ने यति नै हो। केही फरक कुरा, केही नौलो कुरा सिकाउने कुरा चाहिँ होइन। मात्र के हो भने तपाईँ हाम्रो दैनिक जीवनमा भइरहेका कुराहरूलाई चाहिँ हामी जनरली त्यसलाई चाहिँ व्यवहारमा ल्याउन सक्ने खालको शिक्षा चाहिँ प्राविधिक शिक्षाले दिन्छ र त्यो शिक्षाको लागि हामी त्यो शिक्षा चाहिन्छ आजको आवश्यकता हो भने राज्यले नै तपाईँको शिक्षामा प्राविधिक शिक्षा 80% र अर्को सैद्धान्तिक शिक्षा 20% गर्नुपर्छ भनेर लागिरहेको परिप्रेक्ष्यमा चाहिँ पोखरा महानगरपालिकाले पनि यस्ता एउटा पहलको रूपमा अगाडि सारेको हो र नेपालभरि नै 753 स्थानीय तहमै यस्ता प्राविधिक शिक्षालयहरू खोल्ने अभियानमा छन् र खोलिनुपर्छ। जसले गर्दाखेरि हामी टेक्निकल एजुकेसन अथवा प्राविधिक शिक्षालाई चाहिँ अलिकति फोकस गरेर जाने कुरा र हामी केही गर्न सक्ने, पढेर आफ्नो पढाइको सर्टिफिकेट बाक्सामा राख्ने होइन, त्यो सर्टिफिकेटलाई चाहिँ बजारमा लिएर आएर बजारमा बिक्ने खालको सर्टिफिकेट बनाउनको लागि अथवा आफैसँग स्किल चाहिँ भयो भने तपाईँको त्यो मान्छे रिटायर बन्न नपरोस् भन्ने खालको एउटा शिक्षाको रूपमा पनि हामी चाहिँ अगाडि बढाउन चाहिरहेका छौँ र नेपालभरि यो खालका शिक्षाहरू चाहिँ अहिले शिक्षालयहरू खोल्ने क्रममा रहेका छन्। जस्तो एससी पछिको डेस्टिनेसन जस्तो प्राविधिक विषय पढ्न चाहनेहरूको लागि न्यूनतम योग्यता अथवा एलिजिबिलिटी क्राइटेरिया के कस्तो छ सर? विशेष गरी एससी पास भएका विद्यार्थीहरूको लागि चाहिँ कम्तीमा 2वटा क्राइटेरिया चाहिँ हामीले राखेको छौँ। जुन सिडिबिटीले राखेको क्राइटेरियामा हामी फलो गरिरहेको छौँ। म्याथमेटिक्स र साइन्समा चाहिँ उनीहरूको सीए आएको हुनुपर्छ भने इङ्ग्लिसमा D+ कम्तीमा चाहिन्छ र एग्रिगेटमा 2 GPA चाहिँ उनीहरूको भयो भने हामी भर्ना लिनको लागि उनीहरूलाई एलिजिबल मानिरहेको छौँ। प्रायः हेल्थकोदेखि अरू सबै टेक्निकल एजुकेसनमा चाहिँ यो खालको क्राइटेरिया चाहिँ रहेको छ। फरक फरक क्राइटेरिया छ। हामीले इन्जिनियरिङमा चाहिँ यो 2वटा क्राइटेरिया ख्याल गरेका छौँ। स्पेसली म्याथको, साइन्सको र इङ्ग्लिसको GPAलाई चाहिँ विशेष फोकस गर्छौँ। अलराइट, ओके। अब पढाइको कुरा भयो। अब फी स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि चाहिँ सिटिबिटीले 3,75,000 डिप्लोमा कोर्सको लागि 3,75,000 लिन पाउने भनेर जुन भनिरहेको छ। तर तपाईँहरूले त्यही डिप्लोमा कोर्सलाई 1,95,000मा पढाइराख्नु भएको छ। जनमानसमा के हुनसक्छ भने कम पैसा लिइसकेपछि कम क्वालिटी हुन्छ, राम्रो पढाइ हुँदैन, कसरी पढाउलान्, त्यो पनि भर्खरै बामे सर्दै गरेको शिक्षालयले भन्ने धेरै प्रश्नहरू होलान्। यसलाई कसरी? पहिलो कुरा त प्राविधिक शिक्षा के हदसम्म महँगो हुन्छ, त्यसले गर्दा फीको तुलनामा हामी थोरै सैद्धान्तिक शिक्षाभन्दा थोरै महँगो पर्न जान्छ। हामी यो पनि हाम्रो लक्ष्य होइन। हामी 1,95,000 पनि घटाएर 5 डिजिटमा राख्ने, 1 लाखभन्दा तल फी राख्नुपर्छ भन्ने लक्ष्यमा लागिरहेको छौँ। केही विषय थपिसके पछाडि हामी त्यो लक्ष्यमा जान्छौँ। र अर्को हाम्रो मानसिक रूपमा चाहिँ हामी के कुरामा दिमागमा राखिरहेका छौँ भने फी कम भयो भने पछाडि चाहिँ त्यो अलिकति प्राविधिक पक्ष केही नमिलेको हो कि गुणस्तर कम हो कि भन्ने खालको हाम्रो दिमागमा पनि त्यो परेको हुनसक्छ। पहिलो कुरा त यो संस्था राज्यद्वारा सञ्चालित तथा सरकारी संस्था हो र यो संस्थाको व्यवस्थापन पाठमा चाहिँ पोखरा महानगरपालिका प्रत्यक्ष रूपमा चाहिँ जोडिएर हामी व्यवस्थापन पाठमा लागिरहेका हुन्छौँ। त्यस पछाडि हामी अन्य शैक्षिक संस्थाहरूमा जुन खालको फेसिलिटीहरू दिएका छन्, सेवा सुविधाहरू दिएका छन्, ती सेवा सुविधाहरू हामीले पाएनौँ कि भन्ने नपारिकन चाहिँ हामी यो फीमा चाहिँ पढाउन सक्छौँ। र मैले अघि नै पनि भने यो फी पनि बढी लागिरहेछ हामीलाई चाहिँ, किनभने हामीले मध्यम निम्नवर्गीय विद्यार्थीहरूलाई पनि ल्याएर प्राविधिक शिक्षा पढाउने भनिरहेका छौँ। तर यो फी पनि 1,95,000 पनि अझै बढी हो कि भन्ने चाहिँ हामीले अनुमान अझै पनि भइरहेको छ। र शिक्षा पूर्ण रूपमा निःशुल्क हुनुपर्छ भन्ने राज्यले अगाडि सार्नुपर्ने चाहिँ नीतिको पाठमा +2 सम्मको शिक्षा त निःशुल्कै भनेर भनिरहेको छ भने यो टेक्निकल एजुकेसन पनि निःशुल्क हुनुपर्छ भन्ने पक्षमा चाहिँ हामी ख्याल गर्दै तपाईँको आगामी दिनमा चाहिँ हामी यसलाई अझ फी घटाउने उसमा लागिरहेका छौँ। र फी घट्दाखेरि गुणस्तर घट्दैन। गुणस्तरको पाठ र फीको पाठ फरक कुरा हो, किनभने हामीलाई नाफा कमाउनु परेको छैन। संस्था रन गर्नु पर्यो, संस्था रन गर्ने एउटा पाठ हो, तर नाफामुखी नभइकन पनि सेवामूलक रूपमा चाहिँ हामी अगाडि बढिरहेकोले गर्दाखेरि त्यो फी इनफ छ। र अरू विषय थप गर्दाखेरि चाहिँ तपाईँ चाँडै नै केही वर्षमा नै तपाईँ सुन्न पाउनुहुन्छ कि यो फी घटेर चाहिँ 5 डिजिटमा चाहिँ रह्यो भन्ने कुरा सुन्न पाउनुहुन्छ। यसका अलावा फी तिर्न नसक्ने विद्यार्थीको लागि के गरिरहेको छ भन्ने कुरा पनि मैले भन्न चाहिँ राम्रो हुन्छ भन्ने माने हामीले धेरै सिट चाहिँ छात्रवृत्तिमा पढाइरहेको छौँ। भनेको सक्नेहरूले कसरी पढ्छ भन्ने पाठभन्दा पनि जोसँग पढ्ने इच्छा शक्ति छ तर फ्यामिलीले पढाउन सकिरहेका छैनन्, ती विद्यार्थीहरूलाई चाहिँ अवसर दिनको लागि यो शिक्षालय खोलिएको होइन भने यो शिक्षालयको पहल जुन हामीले गरिरहेको छौँ, यस्ता शिक्षालयहरू हिजो पनि पोखरा महानगरपालिकामा नचलेका होइनन्, धेरै चलिरहेका थिए। उनले पनि एक खालको शिक्षा दिइरहेका थिए, उनीहरूले पनि विद्यार्थीहरू पास आउट गरिरहेका थिए, उनीहरूले पनि क्यापेबल विद्यार्थी जन्माइरहेका थिए। तर कुरा के हो भने आफूसँग पैसा नभएको कारणले गर्दा कति विद्यार्थी पढ्न पाएनन्।
हो यो कुराको चाहिँ हामीले ग्याप चाहिँ चिर्नको लागि पुलको रूपमा चाहिँ पोखरा महानगरपालिकाले शिक्षण संस्था चाहिँ स्थापना गरेको र हामी त्यो कुरामा जिम्मेवार छौँ। विशेष गरी छात्रवृत्तिहरूमा हाम्रो 48वटा कोटामा चाहिँ तपाईँको सिटिबिटी पोखरा महानगरपालिकाले दिने छात्रवृत्तिहरू गरेर हामीले 16वटा चाहिँ पूर्ण शुल्कीय र सहुलियत शुल्कीय गरेर चाहिँ हामी त्यो पूर्ण रूपमा चाहिँ छुटको व्यवस्था गरेका छौँ भने 32 सिट मात्रै हामीले चाहिँ पूर्ण शुल्कीयमा राखेका छौँ। त्यो पूर्ण शुल्कीय मध्ये पनि तपाईँको 10वटा सिट चाहिँ वडा कार्यहरूले छात्रवृत्ति तिर्दिने अथवा उनीहरूको विद्यार्थीको फी तिर्दिने गरी चाहिँ त्यो हाम्रो लागि चाहिँ पूर्ण शुल्कीय हो, विद्यार्थीको लागि चाहिँ निःशुल्क हो। त्यो खालको कोटा पनि 10वटा गरेर हामीले लगभग 26वटा सिट चाहिँ तपाईँको छात्रवृत्तिमा रहेको चाहिँ हामी देख्न सक्छौँ। सहुलियत कोटा, त्यसपछि पूर्ण निःशुल्क कोटा, त्यसपछि सिटिबिटीको चाहिँ मेरिट र जुन वर्गीय छात्रवृत्ति र वडा कार्यालयहरूले दिने छात्रवृत्तिहरू गरेर हाम्रो 26जना चाहिँ सिभिलतर्फ हामी छात्रवृत्तिको व्यवस्था गरेका छौँ भने अटोमोबाइलमा अलिकति कम छ। त्यो रेसियो पनि त्यही खालको 50% चाहिँ बन्न जान्छ। त्यसलाई पनि हामीले कोटा चाहिँ कसरी निर्धारण गरेको छौँ भने पोखरा महानगरपालिकाको बासिन्दाको हकमा चाहिँ हामीले 50% विद्यार्थी चाहिँ पोखरा महानगरपालिकाभित्रको मात्रै लिन्छौँ, 10% कास्की जिल्लाभित्रको चाहिँ लिन्छौँ भने 40% चाहिँ हामी एज होल नेपालभरिको विद्यार्थी चाहिँ लिने गरी सिट निर्धारण गरिएको बेहोरा पनि म जानकारी गराउँछु। अलराइट, थ्याङ्क यू सो मच। मुख्यतः तपाईँको नियुक्तिलाई लिएर विवादित त नभनौँ होइन, तर कहीँ कतै अदृश्य असन्तुष्टिहरू देखिन्छन्। तपाईँको क्षमता, तपाईँको गुणस्तर भन्दा पनि अलिकति उमेरको हिसाबले, अनुभवको हिसाबले परिपक्व नेतृत्व भएन कि भन्ने मानिसहरूको एक किसिमको बुझाइ थियो। चुनौतीको चाङ त छँदैछ, त्यसपछि पनि भर्खरै जन्मदै गरेको शिशुलाई हृष्टपुष्ट बनाउने, साँचो अर्थमा यसको उद्देश्य प्राप्तिका निम्ति यसको हाइट निर्माण गर्नको लागि एउटा चुनौती तपाईँ सामु थपिएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले? पक्कै पनि विवादित बनायो भन्दा पनि विवादित बन्न चाहिँ खोजेको सिनेरियो थियो, किनभने त्यो विज्ञापनको सूचना निक्लिने दिनबाटै एक खालको सिनेरियो चाहिँ बाहिर आयो र यो भ्रम पनि के भयो, लक्ष्मण लानकले गरियो कि भन्ने कुरा पनि बाहिर चाहिँ आएका थिए। तपाईँको त्यति बेलाको जुन कार्ययोजना प्रस्तुत गर्न भनिएको थियो, कार्ययोजना पेश गरेका सबै उम्मेदवारहरू जो सर्टिफिकेट हुनुभएको थियो, त्यो कार्ययोजना प्रस्तुत गर्दाखेरि मैले मेहनत चाहिँ राम्रै गरेर पेश गरेको थिएँ। सम्भवतः म एक खालको त्यो कुराहरू आइसके पछाडि चाहिँ त्यो जिम्मा नलिने कि भन्ने खालको उसमा पनि पुगेको सिनेरियो चाहिँ थियो। अन्ततगत त्यो जिम्मेवारीमा चाहिँ अरू साथीभाइ त्यो प्रशासनिक मात्रै नभइकन शैक्षिक र प्रशासनिक दुवैको कम्बिनेसन जिम्मेवारी थियो। यो चाहिँ झट्ट हेर्दाखेरि चाहिँ शैक्षिक जिम्मेवारी मात्र भए तापनि संस्था 0 लेभलबाट लिएर जानुपर्ने भएकोले गर्दाखेरि प्रशासनिक जिम्मेवारी पनि सँगै भएकोले गर्दाखेरि यो दुवैवटा पार्ट मिलाउनु पर्ने भएकोले गर्दा जुन जिम्मा चाहिँ मलाई सञ्चालक समिति पोखरा महानगरपालिका दिनुभयो, यसको लागि म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। र अर्को कुरा के हो भने युवा अवस्थामा चाहिँ युवाले गरेनन् भनेर भनिरहने, हिजो 33 वर्षमा चाहिँ प्रधानमन्त्री भएका इतिहास लिएर आएर चाहिँ हामी युवा यसो गरे भन्ने कुरा चाहिँ बोलिरहने, अनि युवालाई ठाउँ नै नदिने अनि रिजल्टको अपेक्षा गर्ने, यो त हाम्रो न्यायमा परेन नि त। तपाईँ जानेर युवालाई तपाईँले अवसर दिएको छ, त्यो ठाउँमा युवाले चाहिँ नगरेका ठाउँहरू देखाउनुहोस्, त्यसपछि मात्रै हुन्छ। र म पनि एउटा युवा हुँ र युवाले पाएको जिम्मेवारी पुरा गर्नको लागि म त्यो सपना चाहिँ पोखरा महानगरपालिकाले नेतृत्वले देखेको सपना कम्प्लिटली पुरा गर्नको लागि म दिनरात नभनिकन खटिरहेको छु। र यो सपनालाई चाहिँ एउटा लक्ष्य चाहिँ पुरा गर्नको लागि हामी त्यो बाटोमा हिँडिरहेका छौँ। यो लक्ष्य चाँडै हामी पुरा गर्दैछौँ। तपाईँको सर्ट टाइममै हामीले जग्गा प्राप्ति गऱ्यौँ, सर्ट टाइममै हामीले चाहिँ लगभग 18-19 करोडको चाहिँ बिल्डिङ बनाउने काम सुरुवात गरिरहेको छौँ होइन। त्यो सँगसँगै हामीले विषय थप गर्ने कुरामा पनि हामी अगाडि चाहिँ बढिरहेका थियौँ। तर सिनेरियो के हो भने नेपालमा अझै पनि धेरै ठाउँका सरकारी निकायहरू बिचको समन्वय यति फितलो छ। तपाईँको पोखरा महानगरपालिकाले चाहिँ हामी विषय थप गरेर चलाउँछौँ भनेर निर्णय गरेर माग गरेको लगभग 7 महिना भइसक्यो। आज भर्नाको टाइम सुरुवात भएको छ र हामी त्यो विषय थप गरेर चाहिँ चलाउनु पाउने अनुमति सम्बन्धन चाहिँ साझेदारीको लागि विषयहरू पाइरहेको छैनौँ। तर बिचमा केही टेक्निक, केही प्राइभेट संस्थाहरूका उनीहरूका सम्बन्धनका विषयमा पनि कुराकानीहरू राम्रैसँग चलेको चाहिँ हामी भेट्न सक्छौँ होइन। त्यसले गर्दा यो अन्तर सरकारी निकायको समन्वय नहुँदाखेरि पनि यो समन्वय अलिकति कता कता हामी ढिला भएकौँ कि भन्ने चाहिँ हामीलाई फिल भइरहेको छ। नत्र यो पिरियडमा हामी यी सबै कुराहरू टुङ्ग्याएर यो मेरो कार्यकाल भनेको चाहिँ संस्था स्थापित गर्ने कार्यकाल हो भन्ने रूपमा मैले बुझेको छु। म बोल्ने भन्दा पनि अहिले काम गर्ने समय हो मेरो। अहिले भर्नाको समय भयो, तपाईँले बोलाउनु भयो र मैले विद्यार्थीलाई भर्नाको लागि प्राविधिक शिक्षामा चाहिँ अपिल गर्नको लागि यहाँ आइरहेको छु। होइन भने यो इन्टरभ्यू भन्दा पनि म विशेष गरी चाहिँ अहिले जसरी हुन्छ त्यो संस्था स्थापित गरिसके पछाडि अहिले आएका जति पनि कुराहरू छन्, तपाईँ 3-5 वर्ष पछाडि चाहिँ त्यति बेला जुन कुरा भयो त्यो मेरो लागि चाहिँ काम गर्नको लागि अलिकति खबरदारी हो। किनभने यी कुरा आउन सक्छन् भन्ने कुरा उहाँले सचेत गराइदिनु भयो। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, जसले चाहिँ ती कुराहरू ल्याइदिनु भयो। उहाँलाई म धन्यवाद भन्न चाहन्छु, किनभने त्यो कुरा नउठ्देको भए तपाईँको युवा भनेको चाँडो हस्किने जात पनि हो।
सहज रूपमा हुँदाखेरि मैले गरेको जे पनि सहज रूपमा भयो भन्ने कुरा मेरो दिमागमा परेको भए त्यो संस्था स्थापित गर्ने कुरा यदि सर्ट टाइममा चाहिँ यो गर्नुपर्छ भन्ने कुरा मेरो दिमागमा नआउनु पनि सक्थ्यो। उहाँहरू चाहिँ मेरो विशेष धन्यवादको पात्र हुनुहुन्छ जसले त्यो खबरदारी मलाई गरिदिनु भयो, समयमै खबरदारी गरिदिनु। बिचमा आएर गरिदिएको भए पनि मैले बाटो बिराइसकेको हुन सक्थेँ। त्यो खबरदारीले चाहिँ मैले विशेष गरी संस्था स्थापित गर्ने पार्टमा, संस्थालाई अझै बलियो बनाउने विषयमा चाहिँ एउटा शक्ति प्राप्त गरेको छु भन्ने विश्वास पनि मैले लिइरहेको छु र त्यो खबरदारी मेरो लागि सधैँको लागि चाहिँ म अगाडि बढ्ने शक्ति हुनेछ। संस्थालाई एउटा हाइटमा पुगाउन खबरदारी जरुरी छ र त्यो खबरदारी रहिरहनेछ, हामी यो आशा गर्न चाहन्छौँ। र यहाँले भने जस्तै लक्षित वर्गसम्म इन्फर्मेसन पुर्याउनको लागि यो बहुप्राविधिक शिक्षालयको हरेक इन्फर्मेसन पुर्याउनको लागि पनि आजको यो कुराकानी निकै महत्त्व साबित होस् हामी कामना गर्न चाहन्छौँ। तपाईँले ठ्याक्कै भनिदिनुहोस् कि नेतृत्व गरिरहेको शिक्षालयको उद्देश्य के हुन् होइन, र तपाईँहरूले दक्ष जनशक्ति उत्पादन गर्ने भनिराख्दाखेरि त्यो उत्पादित दक्ष जनशक्ति नेपालमै कसरी खपत गर्नुहुन्छ र त्यो दक्ष जनशक्तिले समाज निर्माण र सिङ्गो महानगरपालिकाको निर्माणमा, प्रदेशको निर्माणमा र समग्र राष्ट्र निर्माणमा कस्तो योगदान दिन सक्छन् होला, अलिकति बताइदिनुहोस् न। पक्कै पनि संस्थाको उद्देश्य धेरै छन्, म धेरै उद्देश्यमा जान चाहन्न। यसको समग्र एउटा साझा उद्देश्य भनेको सबै व्यक्ति जो प्राविधिक शिक्षामा चासो राख्छ र ऊ यहीँ केही गर्न चाहन्छ ती व्यक्तिहरूको लागि शिक्षा दिने अवसर राज्यले व्यवस्था गरिदिनुपर्छ र सस्तोमा अथवा भनौँ निःशुल्क शिक्षाको चाहिँ अवधारणासहित प्राविधिक शिक्षा पनि निःशुल्क रूपमा दिनुपर्छ भन्ने उद्देश्य हामीले लिएका छौँ। त त्यो उद्देश्यमा पुग्नको लागि केही समय लाग्छ। मैले अघि नै पनि भने अहिले हामीले लिइरहेको फी पूर्ण रूपमा निःशुल्क गर्न सकिरहेको छैनौँ, किनभने स्टार्टिङको फेजमा छौँ। संस्था आफूलाई सस्टेन पनि गराउँदै लैजानु पर्ने भएकोले गर्दाखेरि चाहिँ सिडिपिटी तोकेको भन्दा 50% आधामा चाहिँ हामीले पढाइरहेको छौँ। त्यसलाई पनि हामी 1/4 गर्ने लक्ष्यमा चाहिँ अगाडि बढिरहेको छौँ र त्यसमा फेरि विद्यार्थीहरूलाई चाहिँ जो प्राविधिक शिक्षामा अथवा जीवनोपयोगी शिक्षामा फोकस हुन चाहिरहेका छन् तिनीहरूलाई चाहिँ अध्ययनको वातावरण तयार गर्नको लागि हामी जुटिरहेका छौँ। र रोजगारीको लागि तपाईँले जे भन्नुभयो, रोजगारी पूर्ण रूपमा मार्केट यहीँ छ, तपाईँ हाम्रो वरिपरि छ। अहिले तपाईँ हामी नै सानो केही काम पऱ्यो भने कुनै कहाँ मेकानिक छ, केही घरमा चाहिँ बत्ती भयो भने कहाँ चाहिँ हामी बनाउने मान्छे छ भने कुहिरहेको हुन्छौँ, पानी चुहियो भने त पानी चुहिरहेको हुन्छ, तर हामी एउटा सानो चाहिँ प्लम्बिङको काम गर्न नजानेको कारणले गर्दाखेरि चाहिँ प्लम्बरलाई कुहिरहेको हुन्छौँ। त्यति एउटा चाहिँ जोइन्ट मात्रै हामीले फेर्नु पऱ्यो भने पनि 1500-1600 रुपियाँ दिएर पठाउने सिनेरियोमा चाहिँ हामी रहिरहेका छौँ। त्यसले गर्दाखेरि यो जागिर ठ्याक्कै चाहिँ तपाईँको यो भनेको चाहिँ जागिरको लागि भन्दा पनि आफूसँग भएको सिपलाई चाहिँ व्यवसायमा जोड्नको लागि यो शिक्षा चाहिँ फलदायी हुन्छ। नेपालमा त्यो सम्भाव्यता चाहिँ छ। जस्तो हामीले अटोमोबाइल पढाइरहेको छौँ। अटोमोबाइलमा कुरा गर्ने हो भने पोखरामा भएका जति पनि वर्कसपमा जानुहोस् तपाईँ मोर देन 50% नेपाली मेन पावर छैन। त्यो मेन पावर अब हामी उत्पादन गर्दैछौँ। त्यो मेन पावर चाहिँ हाम्रो बजारमा चाहिँ यहीँको मेन पावर खपत हुनेवाला छ। त्यसका अलावा तपाईँको अन्य कुराहरूमा हामी गयौँ भने हामीले धेरै मेसनका काममा हेर्नुभयो भने त्यहाँनिर राम्रो काम गर्ने मान्छे हामी आफ्नोलाई विश्वासै गरिरहेको छैनौँ नि। त्यो भनेको हाम्रा चाहिँ सैद्धान्तिक शिक्षामा राम्रा छन् तर यिनीहरू थ्योरिटिकल रूपमा चाहिँ कमजोर छन् है, यिनलाई विश्वास गर्नुहुन्न भन्ने जुन जनमानसमा चाहिँ पहिरहेको एउटा भ्रम भनौँ अथवा अहिलेसम्म फेरि भइरहेको हाम्रो गतिविधिले पनि त्यही देखाइरहेको छ। त्यसलाई चिर्नको लागि पनि एउटा चाहिँ राम्रो माध्यमको रूपमा यो प्राविधिक शिक्षा चाहिँ आउँछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। भने सर्ट टर्मका ट्रेनिङहरू लिएर पनि हामीले स्किल मेन पावर चाहिँ बनाउनको लागि जुटिरहेको सिनेरियो चाहिँ छ। हामीले अहिले मात्र 11वटा 3 महिने तालिमहरू सञ्चालन गऱ्यौँ। यी तालिमहरूको माध्यमबाट पनि धेरै मान्छेहरू आफै व्यवसायमा जोडिनु भएको छ। त्यो तालिम लिइसके पछाडि चाहिँ उहाँहरूले चाहिँ गएर आफ्नै टोल छिमेकमा चाहिँ आफूले जानेको सिपलाई चाहिँ व्यापार गर्न सुरु गर्नु भएको छ। त्यसबाट उत्पादनमा जोडिन थाल्नु भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा पनि वृद्धि गर्न सकिन्छ भन्ने विश्वास पनि हामीले सँगै लिएका छौँ। र अर्को कुरा भनेको प्राविधिक शिक्षा भनेको तपाईँ जागिर खानुभयो, रिटायरको समय हुन्छ नि, 58 वर्षपछि तपाईँ जागिर छोड्नुपर्छ नि। तर प्राविधिक शिक्षा लिएका मान्छेहरूको रिटायर टाइम नै हुँदैन। तपाईँको शरीरमा शक्ति भइन्जेलसम्म, सामर्थ्य भइन्जेलसम्म तपाईँ आफ्नो सिप चाहिँ खपत गर्न सक्नुहुन्छ। त्यो सिपलाई तपाईँ बेचिरहन पाउनुहुन्छ। मतलब रिटायर लाइफ नै हुँदैन भनेको त्यो स्किल चाहिँ त्यसै रहेको हुन्छ। त्यसले गर्दाखेरि पनि सैद्धान्तिक शिक्षाको तुलनामा प्राविधिक शिक्षामा चासो अहिले पछिल्लो समय अलिक बढेको चाहिँ हामी पाउन सक्छौँ। महानगरपालिकाको नेतृत्वमा यो निर्माण भएको यो शिक्षालय यहाँले भने जस्तै गरिब, मजदुर, किसान, असहायका छोराछोरीहरू जो दूरदराजमा रहेका छन् ती विद्यार्थीहरू पढ्न सक्ने शैक्षिक थलो जस्तो मलाई लाग्छ। खर्चको हिसाबमा पनि निजी भन्दा सर्वसुलभ छ भन्ने जनमानसमा विश्वास रहेको छ र त्यो स्पष्ट पनि छ, यहाँले पारिसक्नु भएको छ। यसरी राज्यले लगानी गरिरहँदा एकदमै
सस्तो फीमा त्यो दक्ष जनशक्तिलाई स्वदेशमै खपत गर्ने सदुपयोग गर्ने योजनाहरू के बनाउनु भएको छ र खपत गर्न सक्छन् कि सक्दैनन् कि आज निःशुल्क पढाएर वा कम शुल्कमा पढाएर पछि विद्यार्थीहरू विदेश पलायन हुने कि अब एउटा ठुलो चिन्ताको विषय रहेको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? अर्कोतर्फ यहाँलाई थाहा नै छ महानगरपालिकाले 80% प्राविधिक शिक्षा र 20% सैद्धान्तिक शिक्षाको त्यो अवधारणा पनि ल्याइराखेको छ। कतिको सम्भव देख्नुहुन्छ? र अर्कोतर्फ त्यो कम शुल्कमा पढाइराख्दाखेरि फेरि भविष्यमा विद्यार्थीहरू विदेश पलायन हुने हुन् कि त्यो पनि चिन्ता छ सर, के भन्नुहुन्छ? होइन, त्यो कम शुल्कले गर्दा विदेश पलायन हुने भन्ने पाठ होइन। अहिले यो ग्लोबलाइज टाइममा चाहिँ हामी नेपालका मान्छे बाहिर गइरहेछन्, बाहिरका मान्छे यहाँ आएर पनि काम गरेको सिनेरियो छ। त्यसले गर्दाखेरि अध्ययनको लागि जाने अथवा काम गर्न जाने भन्ने कुरालाई हामीले त्यो चलिरहेकै छ। त धेरै मेन पावर गइरहेको सिनेरियो चाहिँ तपाईँले भन्न खोज्नु भएको हो भन्ने मैले बुझेँ। तपाईँको टेक्निकल एजुकेसन हुँदाखेरि यहीँ धेरै मान्छे त कसरी गइरहेको छ भन्नुहुन्छ भने आफूसँगै पढेको साथी चाहिँ कोरिया गएको छ अनि ऊ चाहिँ महिनाको 2 लाख 2.5 लाख कमाए भनेर चाहिँ घरमा भनिरहेको हुन्छ, उसको फ्यामिलीले त्यो प्रचार गरिरहेको हुन्छ। अनि यहीँ कृषि गरेर बसेको मान्छे महिनाको चाहिँ मुस्किलले 40-50 हजार कमाउँछ होइन। तपाईँको 40-50 हजार कमाइ गर्ने व्यक्ति भनेको त नेपालमै बसेर कमाइ गर्दाखेरिको सिनेरियो हेर्ने हो भने त त्यो त राम्रो आम्दानी हो नि। तर उसले कम्पेयर केसँग गर्छ, बाहिर गएर आफ्नो साथीले कमाएको कमाइसँग चाहिँ कम्पेयर गर्छ होइन। त्यसले गर्दा हामी अलि बढी महत्त्वाकांक्षी बनेका हौँ। त्यसले गर्दा अलिकति पलायनको रेट अलिकति बढेको पनि हामी देख्न चाहिँ सक्छौँ। तपाईँको ब्याचलर नै राज्यले चाहिँ 1-1.5 लाखको सिनेरियोमा पढाउन सकेको छैन, डिप्लोमा पढाउन नसकिने भन्ने कुरा चाहिँ होइन। त्यो सकिने कुरा हो र त्यो गर्न पनि सकिन्छ। ती मेन पावर चाहिँ तपाईँ यहाँ खपत नहुने भन्ने होइन। उनीहरू टेक्निकल्ली साउन्ड मान्छे हुन्छन् अथवा उनीहरूसँग जुन खालको स्किल हुनुपर्ने हो त्यो स्किल भएका मेन पावर नै उत्पादन हुन्छन्। बाहिर प्राइभेटमा गएर 10-12 लाख रुपियाँ तिरेका विद्यार्थी चाहिँ क्यापेबल हुने अनि राज्यले चाहिँ निःशुल्क राज्यले लगानी त भइरहेको छ नि। तपाईँको 12 कक्षासम्म निःशुल्क राज्यले पढाइरहेको छ के त्यो राज्यले निःशुल्क पढाएको हो त? होइन नि। तपाईँको 8 कक्षा पढ्ने विद्यार्थीलाई मासिक चाहिँ 2600 रुपियाँ सरदरमा राज्यले लगानी गर्छ। बोर्डिङ गएर पनि हामीले तिर्ने त्यही होइन होइन। तपाईँको राज्य लगानी गरिदिएको पाठ मात्र त्यो निःशुल्क भनेर चाहिँ त्यहाँ पुरै चाहिँ खर्चै नभएको भन्ने होइन। त्यहाँ राज्यले लगानी गरेको गर्दाखेरि कम शुल्क पर्न आएको कुरा चाहिँ मैले तपाईँको अगाडि भन्न चाहेँ। र रोजगारीका अवसरहरू हामी यहाँ सिर्जना गर्न सक्छौँ। जस्तो तपाईँको पोखराकै सिनेरियोमा तपाईँ हेर्नुभयो भने जेनतेन 550वटा वर्कसपहरू रहेछन् मोटरसाइकलदेखि सबैका। त्यहाँ काम गर्ने मेन पावर तपाईँ हेर्नुभयो भने 50देखि 60% यहाँ नेपाली मान्छे छैनन् अथवा विदेशबाट आइरहेको छन्। त्यो मेन पावर त हामीले यहाँ उत्पादन गर्न सक्यो नि। अब काम चाहिँ जुनसुकै भए तापनि पहिलो कुरा सोच चाहिँ हामीले बदल्नु पऱ्यो। काम त्यो सानो अथवा ठुलो भन्ने हुँदैन, काम चाहिँ काम हो भन्ने कुरा जबसम्म हामी दिमागमा सँगै शिक्षासँगै सिपसँगै त्यो कुरा सिकाउँदैनौँ त्यति बेला चाहिँ त्यो पार्टमा हामी आउन चाहिँ सक्दैनौँ। त्यसले गर्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन। काम चाहिँ मैले जानेको काम गरेर लाज मान्नुहुन्न भन्ने कुरा हामी जब दिमागमा राख्न सक्छौँ र त्यो कुरा हाम्रो दिमागमा सोच पनि हामीले सँगै परिवर्तन गऱ्यौँ भने चाहिँ हामी त्यो काम गर्न सक्छौँ र यहीँभित्र रोजगारीका प्रशस्त सम्भावनाहरू चाहिँ हामी उत्पादन गर्न सक्छौँ अथवा त्यो देख्न सकिन्छ। जस्तो कृषि प्राविधिकको कुरा गर्नु, कृषि उत्पादन गर्दाखेरि अहिले नेपालमै नेपाली प्रविधिले म अस्ति मात्र एउटा टोखा नगरपालिकामा एउटा कृषि फर्म हेर्न गएको थिएँ। 21 दिनमा लौका फलिरहेछ, अर्ग्यानिक लौका। पत्याउने कुरै होइन नि। हामी कहाँ 21 दिनमा त तपाईँको बिरुवा उत्पादन हुँदैन। अहिले 21 दिनमा चाहिँ तपाईँको लौका त्यो पनि अर्ग्यानिक उत्पादन भइरहेको छ, घिरौँला उत्पादन भइरहेको छ। हाइटेक प्रविधिबाट त्यो सम्भव भएको त देखियो नि त होइन। त्यसले गर्दाखेरि त्यो कुरा गरेर हामीले चाहिँ उत्पादनमा जोड्न सक्ने कुरा पनि लिएर आउन सकिन्छ। त्यसपछि अन्य विषयहरू जहाँ चाहिँ अहिले हाम्रा मेन पावर नपुगेर तपाईँ रङ लगाउनु पऱ्यो, रङ लगाउनु पर्ने ठाउँमा हेर्नुहोस् त नेपालीहरू चाहिँ कति छन् होइन। तपाईँ बाहिरकै मान्छे चाहिँ हामीले गइरहेको छौँ, पेरिस लगाउनु पऱ्यो, बाहिरै मान्छे लगाइरहेको छौँ, इलेक्ट्रिसिटीको काम पऱ्यो, प्लम्बिङको काम पऱ्यो। अहिले ती कुराहरू चाहिँ हामी सिकेर बस्यौँ भने यहीँनिर रोजगारी प्रशस्त तपाईँ हाम्रो वरिपरि नै छ। त्यो रोजगारी चाहिँ मान्छे यहीँ रहन्छ होइन। अलिक बढी महत्त्वाकांक्षी भइरहेको छौँ र अनि कम्पेयर चाहिँ के गरिरहेको छौँ भने विदेश गएर कोही साथीले चाहिँ अलिक बढी पैसा कमायो भने तत्कालीन हामीले हेरेको छौँ, भविष्य सोचिरहेको छैनौँ। त्यो 5 वर्ष ल भन्ने कुरा हामीले बिर्सेका छौँ। हामी चाहिँ जिन्दगी लामो छ, लामो समयसम्म हामी काम गर्नुपर्छ भन्ने कुरा जबसम्म तुलना गर्न सक्दैनौँ त्यति बेला हुने यस्तै हो। हाम्रो कम्पेयर त अनि अर्को साथीसँग गइरहेछौँ, 5 वर्ष उसले के गर्यो भन्ने कुरा हेरेको छौँ। र फेरि समाजले पनि तपाईँको त्यही तरिकाले सट्ट हेर्दाखेरि चाहिँ यहाँ स्किल भएको मान्छे यहीँ केही काम गर्यो अथवा अटोमोबाइल पढ्यो र उसले एउटा वर्कसप खोल्यो, वर्कसपको चाहिँ मालिक भएर बसिरहँदाखेरि हामी उसलाई हेर्ने दृष्टिकोण,
उसले चाहिँ केही पनि गर्न नसकेर अन्तिममा चाहिँ यो काम गरेको भन्ने तरिकाले हामीले चाहिँ जुन खालको समीक्षा गर्ने खालको सोच व्याप्त पाइन्छ, यसलाई चाहिँ रिड्युस गर्नु पऱ्यो नि, न्यूनीकरण गर्नु पऱ्यो नि, अथवा हटाउनु पऱ्यो नि। उसले त यहीँनिर केही अपर्च्युनिटी अथवा अवसरहरू देखायो नि त, आफू मात्रै रोजगार बनेन, उसले 8-10 जना मान्छेलाई फेरि त्यो जागिर पनि दियो नि। उनीहरूलाई पनि हामीले हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन चाहिँ गराउन सक्नुपर्छ समाजमा। त्यो धारणा चाहिँ अथवा व्यवसायीहरू जो चाहिँ आफ्नो उद्यममा जोडिएका छन् उनीहरूलाई पनि हेर्ने दृष्टिकोण चाहिँ राज्यको साइडबाट पनि अलिकति फरक हुनुपर्छ भन्ने चाहिँ म यसमा विचार पनि राख्न चाहेँ। त्यो हुँदाखेरि हामी रोजगारी हामीले उत्पादन गरेका नेपालभरिका प्राविधिक जनशक्ति जति उत्पादन हुन्छन् सबै यहाँ मात्र नरहलान्, केही विदेश पनि जानु पर्ला। तर धेरै चाहिँ हाम्रो यहाँनिर अहिले जति पनि हाम्रो चाहिने मेनपावर हो त्यो मेनपावर उत्पादन भएको छैन, त्यो उत्पादन चाहिँ होस् भन्ने हाम्रो चाहना हो र त्यही अभियानमा हामी लागिरहेका छौँ। चाहनाकी कुरा गर्दाखेरि पोखरा महानगरपालिकाको चाहना 80% प्राविधिक शिक्षा र 20% सैद्धान्तिक शिक्षा र विद्यार्थीको पोखरा महानगर मात्रै होइन, नेपाल सरकारले नै भनेको छ 80% प्राविधिक शिक्षा र 20% चाहिँ सैद्धान्तिक शिक्षामा लैजाने भन्ने नीति चाहिँ धेरै पहिलाबाट हामी सुनिरहेका छौँ। ट्रेन्ड के छ भने सर, विद्यार्थीहरू प्राविधिक शिक्षा भन्दा पनि सैद्धान्तिक शिक्षा पढ्नको लागि अलिकति एभाइलेबल के छ भन्ने कुरा पनि हुन्छ। हामीसँग झट्ट हेर्दाखेरि चाहिँ सजिलै पाइने चिज भनेको सैद्धान्तिक शिक्षा चाहिँ जहाँ पनि पाइयो, नाम निकाल्नु परेन, सहज पाइयो भन्ने पार्टले गर्दाखेरि पनि हामी झन्झटको मुक्ति पनि चाहिरहेको चाहिँ पार्ट छ। स्वास्थ्यको केही दिन अगाडि भएको लिखित परीक्षामा हामी हेऱ्यौँ भने चाहिएको जति कोटामा विद्यार्थीहरू पास हुन सकिरहेका छैनन् होइन। त्यसले गर्दाखेरि पनि अब त्यो जुन प्रवेश परीक्षाको प्याटर्न फरक भयो अथवा विद्यार्थीहरू कमजोर हुँदै गए भन्ने कुरा त समीक्षाको विषय नै रहला। चाहिने कोटामा जति चाहिने त्यति पनि विद्यार्थी चाहिँ उत्तीर्ण अङ्क ल्याउन नसकेको भन्ने पनि हामी देखिरहेको चाहिँ छौँ। तर राज्यले चाहँदाखेरि प्राविधिक शिक्षा 80 र सैद्धान्तिक 20 बनाउन सकिने कुरा चाहिँ असम्भव कुरा होइन। हिजो 1905 लाइटअपको कुरा गर्दा आइन्स्टाइनलाई चाहिँ पागल भन्ने विश्व त यही हो नि। त्यही कुरा सम्भव भएर इलेक्ट्रोम्याग्नेटिक वेभको कुरा सफल भएर तपाईँ हामी मोबाइल बोकिरहेको छौँ नि अहिले। 100 वर्ष अगाडि असम्भव कुरा आज सम्भव चाहिँ भएको छ। झट्ट सैद्धान्तिक शिक्षाको मनस्थितिमा भइरहेको मनस्थितिलाई हामीले प्राविधिक शिक्षामा लैजानको लागि राज्यले लगानी बढाउनको लागि केही समय लाग्ला, हाम्रो राज्यको अर्थतन्त्र धान्ने कुराले गर्दा केही समय लाग्ला, तर त्यो लक्ष्यमा पुग्न असम्भव छैन, सम्भव छ। सम्भवको कुरा गर्दाखेरि कहिलेसम्ममा त्यो सम्भव राज्यका सबै अङ्गहरू लाग्ने हो र राज्य चाहिँ दृढ भएर लाग्ने हो भने तपाईँको अबको 15 वर्षको पिरियडमा चाहिँ राज्यमा प्राविधिक शिक्षा प्राविधिक शिक्षामा चाहिँ तपाईँको डिप्लोमा कोर्स, स्नातक ब्याचलर कोर्स, मास्टर कोर्स मात्र नभइकन 3 महिने 6 महिने अथवा 18 महिने जुन टेक्निकल कोर्सहरू छन् ती कोर्सहरू सहित गरेर जाने हो भने 80% चाहिँ हामी टेक्निकल एजुकेसनमा पुग्न सक्छौँ है। यो राज्य चाहिँ दृढ रूपमा लाग्यो भने 15 वर्षको पिरियड चाहिँ हाम्रो त्यो नि बढी हुन्छ। 15 वर्षको अवधिमा सम्भव छ। हजुर, यो सम्भव भएको हेर्न पाऊँ हामी यो शुभकामना सहित अगाडि बढ्न चाहन्छौँ। आज एक थरी मान्छेहरूले के भन्छन् भने पोखरा महानगरपालिकाको यो शिक्षालय धेरै अगाडि नै भनौँ न यो शिक्षालयको सुरुवात गर्नुपर्ने भन्छन्, ढिलो सुरु गर्यो। तर ढिलो सुरु गरे तापनि प्रशस्त तयारी, अनुसन्धान, छलफलहरू, गोष्ठीहरू नगरिकन एउटा सीमित मान्छेको घेराभित्र बसेर मात्रै शिक्षालयको योजना तर्जुमा गरियो, विकास गरियो। त्यसकारणले दीर्घकालीन रूपमा यसले त्यति धेरै अर्थ राख्न खोज्ने, एउटा साँच्चै राम्रो नतिजा दिन सक्ने खालको बन्दैन भनेर मानिसहरूले गुनासो गरिरहेको पाइन्छ। हुन त त्यो गुनासो यही शिक्षालयको चिन्ताको कारणले आएको गुनासो हो। यसलाई तपाईँले कसरी स्पष्ट पार्नुहुन्छ, या के यो सोच गलत हो या के भन्नुहुन्छ? त्यो गुनासो तपाईँले भन्नुभयो, मैले पहिलोपटक यो कुरा सुन्दैछु। हामी पर्याप्त रूपमा पोखराका विज्ञ टिमहरूसँगै छलफल गरेर शिक्षालय खोल्नुपर्छ भन्ने कुरा आवश्यकता औचित्य पुष्टि गरेर मात्रै हामी खोलेका छौँ। यो आवश्यक छ भन्ने प्राइभेटले दिइरहँदाखेरि पनि तपाईँको चाहिँ पूर्ण रूपमा चाहिने खालको भइरहेका इन्स्टिट्युसन संस्थाहरू चाहिँ पूर्ण रूपमा चाहिँ चाहिने जति मेनपावर उत्पादन गर्न नसकेको रहेको सिनेरियोमा हामीले चाहिँ यो सिनेरियोको गण्डकी प्रदेशमै अटोमोबाइल हामीले मात्र पाइरहेको छौँ भनेको हाम्रो मार्केटको लागि चाहिने जनशक्ति चाहिँ त्यसको कमी थियो र पहिलो सुरुवात चाहिँ हामी त्यहाँबाट गरेका हौँ होइन। त्यसले गर्दाखेरि तपाईँको त्यो आउने कुरा एक हिसाबले आएको कुरा राम्रो पनि मान्नुपर्छ। मैले अघि नै पनि भने खबरदारी गुनासोहरू चाहिँ संस्थालाई थप मजबुत बनाउनको लागि एउटा अस्त्रहरू हुन्, ती आउनु पनि पर्छ। तर तपाईँले भने जस्तो हामी पूर्ण रूपमा प्लानै नबनाइकन, छलफलै नगरिकन संस्था चाहिँ अगाडि बढेको छैन होइन। तपाईँ एउटा दृढ रूपमा चाहिँ एउटा रणनीतिक योजनाका साथ संस्था अगाडि बढेको छ र त्यो आफ्नो लक्ष्य पुरा गर्नको लागि हामी चाहिँ लागिरहेका छौँ, त्यो लक्ष्य हामी पुग्छौँ, यो हाम्रो विश्वास पनि हो।
जस्तो यहाँले प्रशस्त अध्ययन अनुसन्धान अनि एक्सपर्ट्सहरूलाई राखेर नै यसको स्थापना भयो भनेर भनिराख्नुभयो, तर अझै पनि मलाई जहाँसम्म जानकारी छ जनप्रकाश माविकै मै यो खोलिएको अवस्था छ, पूर्वाधारहरू अझै तयार नभइराखेको अवस्था, मेन पावर्सहरूको के कुरा छ, सबै भनौँ न। हिजो के भयो भन्ने कुरामा चाहिँ म जान चाहिनँ। जब म त्यहाँ जिम्मेवारीमा गएँ त्यस पछाडि हामी पूर्वाधार निर्माण गर्ने चरणमा गइसकेका छौँ। बिल्डिङ बन्नको समय त लाग्छ नि, पूर्वाधार बन्नको समय त लाग्छ नि। हामी त्यो प्यारलली गइरहेका छौँ, यता पढाइ पनि सुरु गरिरहेको छौँ। अहिले त हामी 2टा विषय मात्र पढाइरहेको छौँ नि। त्यसलाई चाहिँ हामीले 8-10वटा विषय पुर्याउने लक्ष्य सँगै लिएर गएका छौँ। त्यो चाँडै हामी चाहिँ 2-3 वर्षको पिरियडमै ती विषयहरू पनि पढाउने गरी, डिप्लोमा मात्र होइन ब्याचलर पनि पढाउने गरी विभिन्न, मैले अघि नै पनि भनेको थिएँ, विभिन्न युनिभर्सिटीहरूसँग पनि हामीले कुराकानी सँगसँगै प्यारलल चाहिँ गरिरहेका छौँ भने यता पूर्वाधार निर्माण काम पनि सँगसँगै अगाडि बढिरहेको छ। हामीले बिल्डिङको चाहिँ विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरेर चाहिँ बिल्डिङको बिड पनि भइसकेको छ। अब केही समयमा बिल्डिङ निर्माण काम पनि प्रक्रियामा गएको छ। अब यो सबै प्रक्रिया टुङ्गिएर बिल्डिङ निर्माणको काम पनि हामी लगभग 2 वर्षको पिरियडमा सकाउने एउटा महत्त्वाकांक्षी लक्ष्य लिएर चाहिँ अगाडि बढेका छौँ र हामी सफल हुन्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको सिनेरियो चाहिँ हो। त्यसले गर्दा पूर्वाधार नबनिन्जेलसम्म त्यो नचलाउनु भन्दा चाहिँ चलाउँदा हुन्छ भन्ने तरिकाले हामी अगाडि बढेको हौँ। तर जनप्रकाशमा चलिरहँदाखेरि पनि हामीलाई चाहिने पर्याप्त पूर्वाधारहरू हामीले तयार गरेका छौँ। त्यहीँनिर ती पूर्वाधार तयार गरेर मात्रै हामीले चाहिँ पढाइ सुरु गरिरहेका छौँ। जनप्रकाशमा पढाउँदाखेरि चाहिँ त्यो प्र्याक्टिकल WRC मा लानुहुन्छ हैन? होइन, हामीले आफ्नै पूर्वाधार तयार गरेका छौँ र हामीले 2वटा वर्कसपहरूसँग समता गरेका छौँ र विद्यार्थीहरूलाई इन्टर्नको लागि चाहिँ त्यो वर्कसपहरूमा पठाउने गरी काम गरेको छौँ भने अन्य प्र्याक्टिकल बेस चाहिँ सबै हामी त्यहीँ गर्नको लागि पूर्वाधार तयार गरिसकेका छौँ। अलराइट, यो सँगसँगै हाम्रो यो फर्स्ट सेगमेन्ट सकिन लागिसकेको छ। विल बी राइट ब्याक विथ आवर नेक्स्ट सेगमेन्ट, स्टे ट्युन। सरोकार। अलराइट, वेलकम ब्याक। यहाँहरू हेर्दै हुनुहुन्छ ताण्डव न्यूज। दिस इज लेट्स टक एजुकेशन, a complete educational show for genuine information. Today we are in conversation with the head of Gandagi Bahupravidik Shikshalaya, मिस्टर लक्ष्मण तिमिल सिन्हा आज हामीसँग कुराकानीमा जुटिराख्नु भएको छ र अहिले हामी कार्यक्रमको सेकेन्ड सेगमेन्ट Q&A सेगमेन्टमा प्रवेश गरेका छौँ। Q&A सेगमेन्टमा सामाजिक सञ्जालमा आएका प्रश्नहरू हामीले निम्ताएका अतिथिहरूलाई सोध्ने गर्छौँ र यसै क्रममा हामी आज आउनुभएका अतिथि आदरणीय व्यक्तित्व लक्ष्मण तिमिल सिन्हा ज्यूसँग सामाजिक सञ्जालमा आएका प्रश्नहरूलाई सोध्दैछौँ। सर, वेलकम ब्याक। धन्यवाद सर। Q&A सेगमेन्टमा पहिलो प्रश्न तपाईँको लागि छ। बहुप्राविधिक शिक्षा भनेको ठ्याक्कै के हो, कसरी बुझाउनुहुन्छ र गैर प्राविधिक र प्राविधिक विषय पढ्दाको फाइदा र बेफाइदा के छ? प्राविधिक शिक्षा भनेको मैले अघि एउटा उदाहरण पनि जोडेँ। बहुप्राविधिक पक्कै पनि यो बहुप्राविधिक भनेको हामीले धेरै विषयहरू सञ्चालन गर्न खोजिरहेकोले गर्दाखेरि हामीले यसलाई बहुप्राविधिक शिक्षालय भनेर भनेका हौँ। 3 महिने, 6 महिने, 18 महिने कोर्स र 3 वर्षे कोर्स हामीले सञ्चालन गर्ने गरी एउटा उद्देश्य निर्धारण गरेर अगाडि बढिरहेकोले गर्दाखेरि यसलाई चाहिँ बहुप्राविधिकको नामकरण गरिएको हो। हजुर, यो सँगै जोडिएको प्रश्न, गैर प्राविधिक र प्राविधिक विषय पढ्दाको भनौँ न फाइदा अथवा के छ एडभान्टेज, यो कुरा पनि छ। मैले यो विषयमा सट्ट भन्नुपर्दाखेरि चाहिँ प्राविधिक विषय पढ्दाखेरि हामी आफूले सकिन्जेलसम्म त्यो तपाईँले प्राप्त गरेको सम्पत्तिको रूपमा चाहिँ शिक्षा लिने गरिन्छ। त्यो पनि अझै त्यो सिपसहितको शिक्षा भयो है। तपाईँ चाहँदाखेरि चाहिँ त्यसलाई प्रयोग गर्न सक्ने खालको है त्यो शिक्षा चाहिँ प्राविधिक शिक्षा भयो। सैद्धान्तिक शिक्षा भनेको त्यो प्रयोग गर्नको लागि स्पेसिफिक विशेष ठाउँहरू खोज्नु पऱ्यो। जस्तो हामीले जहिले पनि सुन्ने गर्छौँ तपाईँको A+B² को फर्मुला हामीले पढ्यौँ, कहाँनिर प्रयोग भयो भनेर विद्यार्थीहरू साथीभाइहरू चियाकफमा जहिले पनि कुराकानी गरेर आउँछौँ नि। त टेक्निकल एजुकेसनमा हामी जे कुरा सिक्छौँ त्यसलाई चाहिँ व्यवहारमा उतार्न सक्छौँ अथवा प्रयोगात्मक रूपमा प्रयोग गर्न सक्छौँ। यो दुईटाको मेजर फरक चाहिँ यति मात्रै हो। अथवा सजिलो गरी भनौँ, तपाईँको एउटा शिक्षाले चाहिँ
डोको चिनाउँछ अथवा नाम्लो चिनाउँछ अथवा त्यहाँबाट बन्ने विभिन्न खालका बाँसबाट बन्न सक्ने विभिन्न खालका परिकारहरू चिनाउँछ, तर कहिले पनि बनाउन सिकाउँदैन। अनि प्राविधिक शिक्षा चाहिँ त्यो शिक्षा हो जसले चोया पनि चिनाउँछ, बाँस पनि चिनाउँछ, डोको नाम्लो त्यहाँबाट बन्न सक्ने सबै चिज चिनाउँछ, त्यो बनाउन पनि सिकाउँछ। दुईटाको फरक यति मात्रै हो। अलराइट, थ्याङ्क यू सो मच। आइएम स्योर जसले पनि प्रश्न राख्नु भएको छ उहाँलाई एकदमै स्पष्ट भयो होला, म पनि एकदमै स्पष्ट भएँ। दोस्रो प्रश्न छ, प्राविधिक धारमा अहिले पनि थोरै जिपिए आएका विद्यार्थीहरू भर्ना हुने गर्छन् भन्ने जनमानसमा सोच छ। यसलाई मूलधारको विषय बनाउन कसरी स्पष्ट पार्नुहुन्छ, बुझाउनुहुन्छ? अझै इन सर्ट, थोरै जिपिए आएका विद्यार्थीहरू अथवा पढ्न नसक्ने विद्यार्थीहरू यतातिर प्रवेश गरेको भन्ने बुझाइ छ, के हो सर? एउटा घटना चाहिँ मलाई यति बेला ठ्याक्कै याद आयो। तपाईँको प्रश्न जुन साथी सोध्नुभयो उहाँलाई यो कथा पनि मैले ठ्याक्कै याद आइहालेर भन्छु भन्ने मनस्थिति आयो। तपाईँ समय दिनुहुन्छ भने म त्यसलाई भन्न चाहेँ। एकपटक एउटी आमाका दुईवटा छोरीहरू, दुवैजना चाहिँ केही पनि काम नगर्ने, त्यत्तिकै बसिरहेका, उनका श्रीमानहरू पनि, जुन छोरीका श्रीमानहरू पनि खासै केही काम नगर्ने। छोरीहरूको घर नचलेको देखेर आमालाई एकदम चिन्ता लागेर छोरीहरूलाई बोलाएर तिमीहरू केही पसल गर भनेर सुझाव दिइन्। अनि छोरीहरूले आफ्नो पसल व्यवसाय सुरु गरे। त्यस पछाडि जेठी छोरीले आमालाई बोलाइन्, आमा मेरो पसलमा तपाईँ आइदिनु, केही समय बस्नु। अनि छोरीको पसलमा आमा गइन्, 1-1.5 महिना बसिन्। छोरीको पसल के रहेछ भन्नुहुन्छ भने छाताको पसल रहेछ, रेनकोटको पसल रहेछ। जब पानी पर्थ्यो तब आमा खुसी हुन्थिन्, किनकि छोरीको व्यापार बढ्यो नि त। अनि रेनकोट छाता त हामी पानी परेको समय खोजी गर्ने भयौँ होइन। अनि आमाको प्रार्थना नै के भयो भने पानी पारिदियो भगवान्, छोरीको व्यापार भयो नि, छोरीको जीवन सुखी हुने भयो। उनको प्रार्थना त्यो खालको हुन थाल्यो। अनि उनी घर फर्केर आइन्। फेरि कान्छी छोरीले बोलाइन्, आमा मेरो पसलमा नआउने, दिदीकोमा जानु, मेरोमा आउनुहोस्। फेरि उनी कान्छी छोरीकोमा गइन्। कान्छी छोरीको फेरि पसल के रहेछ भने त्यो तितौरा, मस्यौरा, गुन्द्रुकको व्यापार रहेछ। अब त्यसको लागि त घाम लाग्नु पऱ्यो नि, तितौरा बन्न, मस्यौरा बन्न, गुन्द्रुक बन्न घाम लाग्नु पऱ्यो। अनि आमाको चाहिँ अबको प्रार्थना के भयो भने घाम लगाइदियोस्। जब घाम लाग्छ तब आमा खुसी हुने, किनकि छोरीको व्यापार बढ्यो नि। त्यहाँबाट पनि आमा अब घरमा फर्किनु भयो। घरमा फर्किँदाखेरि आमा झन् पहिलाभन्दा छोरी केही नगर्दाको पिरियडभन्दा अहिले चाहिँ अलिक बढी दुःखी हुनुभयो। दुःखी कसरी हुनुभयो भने जब पानी आउँछ आमा कान्छीलाई सम्झिनुहुन्छ, कान्छीको तितौरा, मस्यौरा, गुन्द्रुक सबै कुहिए, उसको व्यापार भएन भन्नुहुन्छ। जब घाम लाग्छ तब फेरि आमा जेठीलाई सम्झिनुहुन्छ, जेठीको छाता, रेनकोट केही पनि बिकेन भन्ने चाहिँ उहाँको दिमागमा त्यो भयो। 8-10 वर्ष आमा छोरीलाई सम्झिँदै रोइरहनु भयो, चिन्तामै रहिरहनु भयो। अनि एक दिन एकजना व्यक्ति भेट भएर, आमा तपाईँ सधैँ दुःखी हुनुहुन्छ, कहिले खुसी हुनुहुन्न, किन तपाईँ यति दुःखी हुनुहुन्छ भन्नुहोस् त भन्दा आमाले नै घटना भन्नुभयो। अनि उनले आमालाई एउटा मात्र सुझाव दिए, आमा यो सबै कुरा छोडेर तपाईँ चाहिँ एउटा मात्र काम गर्नुहोस्, अरू केही पर्दैन। तपाईँलाई जति बेला घाम लागेको छ तपाईँ त्यति बेला कान्छीलाई मात्र सम्झनुहोस्, कान्छीको तितौरा, मस्यौरा, गुन्द्रुक बिकेको सम्झनुहोस्। जति बेला पानी पर्छ त्यति बेला जेठीलाई सम्झनुहोस्। तपाईँ यति कुरा मात्र चेन्ज गर्न सक्नुभयो भने तपाईँ कहिले रुनु पर्दैन, तपाईँ सधैँ हाँस्नुपर्छ भन्नु उसले भनेको चाहिँ आमा त्यसै गर्न लागेको थिएँ। मैले यो कुरा किन जोडेको भने सोच बदल्ने कुरा हो। एउटा सानो पोइन्टले आमाले घाम लाग्दाखेरि कान्छीलाई सम्झिँदाखेरि र पानी पर्दा जेठीलाई सम्झिँदाखेरि आमा खुसी बन्न सक्ने कुरा ठ्याक्कै अपोजिट गरिरहनु भएको थियो र अलिकति आमा नकारात्मक पार्टमा चाहिँ रहिरहनु भएको थियो भन्ने मैले सन्दर्भमा यो कुरा चाहिँ जोड्न मन लागेर जोडेको हुँ। र पक्कै पनि प्राविधिक शिक्षामा कमजोर विद्यार्थी पढ्छन् भन्ने जुन मानसिकता हो त्यो मानसिकतालाई पहिला परिवर्तन गर्नु पर्यो। प्राविधिक शिक्षामा आफै केही गर्न चाहने अथवा आफ्नो खुट्टामा हामी उभिने भन्छौँ नि, अब सबै दुईटा खुट्टा त हामी टेकिरहेकै हुन्छौँ, त्यो होइन। केही गरेर आफ्नो जिन्दगीमा चाहिँ आइपर्ने समस्याहरू आफै जुझ्न सक्ने खालको शिक्षाको रूपमा चाहिँ प्राविधिक शिक्षालाई हेऱ्यौँ भने तपाईँको प्राविधिक शिक्षामा आउने विद्यार्थीहरू चाहिँ क्वालिफाइड र अलिकति योग्यता भएकै आउनुपर्छ। सर्ट टर्म ट्रेनिङको लागि जो पनि क्वालिफाइड भयो, तपाईँ कपाल काट्ने तालिममा जानको लागि त्यसको लागि कुनै जिपिए चाहिएन नि त। तपाईँ प्लम्बिङको लागि त्यो सर्ट सिक्दा पनि हुने कुराहरू भए। तर टेक्निकल एजुकेसनमा आउने जुन हामी हायर एजुकेसनसम्म टेक्निकल्ली नै हायर एजुकेसनमा जान खोजिरहेको छौँ भने त्यसको लागि आउने विद्यार्थी अझै थप जान्ने, अलिकति पढ्नको लागि इच्छा भएका खालका विद्यार्थीहरू चाहिँ आवश्यक पर्छन्। र म फेरि यसमा फरक मत के राख्छु भने तपाईँको जिपिए कम आएको विद्यार्थी नजान्ने होइन। हाम्रो सिस्टमले उसले त्यो परीक्षा दिँदाको समयमा उसले पढेको प्रश्न नआएको पनि हुनसक्छ। त्यसले गर्दा टेक्निकल एजुकेसनमा चाहिँ तपाईँको त्यो भएन नि त। उसले आफ्नो वास्तविक रूपमै के हो आफ्नो इच्छा शक्ति देखायो भने उसको मार्क्स चाहिँ आउन सक्ने पार्ट भएकोले गर्दाखेरि पनि त्यो इच्छा शक्ति भएका व्यक्तिहरू प्राविधिक शिक्षा पढ्नको लागि चाहिँ क्यापेबल छन् र योग्य हुन्छन्, सक्षम हुन्छन्। यति मात्र भन्न चाहे। अलराइट, थ्याङ्क यू।
प्राविधिक शिक्षालाई लिएर पनि विदेशै जानुपर्ने वा आफै स्वरोजगार हुनुपर्ने अवस्था छ, यसलाई कसरी लिनुहुन्छ? मैले यो विषयमा चाहिँ के चाहिँ भन्न चाहेँ भने प्राविधिक शिक्षा जुन छ यसमा हामी जागिरे मानसिकताबाट थोरै माथि चाहिँ उठ्नुपर्छ। जागिरे खाने प्राविधिक शिक्षा सकिने बित्तिकै हामी जागिरेमा चाहेन कतिवटा व्यवसाय चलेका होलान् र तपाईँ म जब होल्डर बन्ने कि जब मेकर बन्ने, जब प्रड्युसर बन्ने भन्ने कुराको बिचको फरक चाहिँ हामीले स्थापित गर्न सक्यौँ भने तपाईँको यहीँ हामी सम्भावना खोज्न सक्छौँ। अब अहिलेसम्म हाम्रो मानसिकता भनेको जब मेकर भन्दा पनि जब होल्डरलाई चाहिँ राम्रो मानिरहेका छौँ। चट्ट जागिर खायो गयो होइन, तपाईँको त्यो मान्छे सफल भनिरहेको छौँ। त्यो एक हिसाबमा उसको कन्ट्रिब्युसन एकातिर छँदैछ। तर जसले जागिर चाहिँ बनाउन सक्छ, जागिरका अवस्थाहरू सिर्जना गर्न सक्छ, ती मान्छेहरूलाई सफल को दर्जामा जबसम्म हाम्रो हेर्ने सोच चाहिँ हामी प्रयत्न गर्न सक्दैनौँ तबसम्म यो चाहिँ बनि नै रहन सक्छ। तर आफूले जागिर खाँदै आफूले फेरि अन्य व्यक्तिलाई पनि रोजगार दिन सक्ने शिक्षा चाहिँ प्राविधिक शिक्षा नै हो, जुन सैद्धान्तिक शिक्षाले चाहिँ गर्न सक्दैन। अलराइट, नेक्स्ट क्वेसन छ, गण्डकी प्रदेशमा प्राविधिक जनशक्तिको माग तथ्याङ्गत हिसाबले कस्तो छ? कि बिना अध्ययन खोल्नुभएको कुन क्षेत्र बढी रिफर गर्नुहुन्छ? काउन्सिलिङ कसरी गर्नुहुन्छ विद्यार्थीलाई भन्ने प्रश्न छ सर। प्राविधिक जनशक्तिको माग कस्तो छ, डेटा कस्तो छ र विद्यार्थीहरूलाई कसरी काउन्सिलिङ गर्नुहुन्छ? एकदमै आवश्यक प्रश्न हजुरले सोध्नुभयो। कुन चाहिँ टेक्निकल फिल्डबाट उत्तर दिउँ भन्ने कुरा म सोचिरहेको छु कि तपाईँको उदाहरण कुनमा हेरौँ भन्ने कुरा हो। एग्रिकल्चरमा हेरौँ, एग्रिकल्चर पढेका व्यक्तिहरू यो नेपालमा बस्दैनन्, किन हाम्रो कृषि चाहिँ हामी पुरातन कृषिमा गयौँ, त्यसलाई हामी आधुनिक कृषिमा ल्याउन सकिरहेका छैनौँ। आधुनिक औजारहरू प्रयोग गरेर, आधुनिक प्रविधिहरू प्रयोग गरेर हामी कृषि गर्ने कुरा आउन सकिरहेको छैनौँ। तपाईँको अहिले पनि कति टमाटर नेपालमा भारतबाट आउँछ भन्ने कुराको रेकर्ड हेऱ्यो भने एकदम उदेक लाग्दो स्थिति छ। कति मासुको लागि खसी बोका चाहिँ तपाईँको भारतबाट आउँछ भन्ने रेकर्ड हेऱ्यो भने हामीलाई उदेक लाग्छ। हामीले कति सामान पठायौँ भन्ने रेकर्ड हेऱ्यौँ भने हामी एकदमै विक छौँ होइन। त्यसले गर्दा त्यो सम्भावना चाहिँ हामीले क्रिएट त गर्न सक्नु पऱ्यो। तपाईँको कास्की जिल्लाले कुखुरा बाहिर नल्याउने भन्दाखेरि सर्टेन हिसाबमा अन्त सस्तो हुँदै महँगो पऱ्यो होला, तर हामीले आफ्नै जिल्लाको उत्पादन खाइरहेको छौँ नि। तपाईँको अहिले एउटा न्युज पनि मैले केही दिन अगाडि पढिरहेको थिएँ, अरू जिल्लामा 350 रुपियाँमा कुखुरा मासु बिक्री हुने यहाँ चाहिँ 450 भयो होइन। तपाईँको अरू जिल्लामा सबै यहाँको उत्पादन थिएन नि त, अन्त कतिबाट आयात गरिएको थियो। यहाँको उत्पादन थोरै महँगो भयो किनभने किसानलाई चाहिँ अलिकति एउटा पार्टमा चाहिँ गएको देखियो होइन। उनीहरूको लगानीको हिसाबले सधैँ एउटै खालको पऱ्यो, यहाँ चाहिँ घटबड चाहिँ भएन। त्यसले गर्दाखेरि पनि ती कुराहरू पनि हामीले कन्सिडर चाहिँ गर्न सक्नुपर्ने पार्ट होला, किनकि हामीले आफ्नो उत्पादन प्रयोग गर्नुमा चाहिँ गर्व गर्न चाहिँ सिक्नु पऱ्यो। दोस्रो कुरा, अटोमोबाइल फिल्डमा हेर्नुहोस्, हामीले अटोमोबाइल प्रयोग छौँ होइन। अटोमोबाइलमा तपाईँ गाडी चढ्ने मान्छेहरूले सानो चाहिँ स्कुटीको चाहिँ सिसा कस्नु पऱ्यो अथवा लुकिङ ग्लास कस्नु पऱ्यो भने पनि हामी मेकानिक कहाँ छन् दुक्ने सिनेरियोको हाम्रो स्किल मेन पावर त हामी त्यो हो नि त, हाम्रो क्षमता त्यो हो नि त, हाम्रो टेक्निकल उता त्यो हो नि त। त्यसले गर्दा ती कुराहरूलाई चिर्नको लागि पनि तपाईँको टेक्निकल्ली चाहिँ हामीले हाम्रै वरिपरिका मान्छेहरूलाई ती कुरामा चाहिँ हामीले सबल बनाउन सक्यौँ भने मात्र यी खालका समस्याहरू चाहिँ समाधान हुन्छन्। र त्यो त्यहीँनिर तपाईँ एउटा उदाहरणमै तपाईँ काफी हुन्छ कि तपाईँ रङ लाउनको लागि नेपाली कति मान्छे त्यहाँ काम गरिरहेको छ रेकर्ड हेर्नुभयो भने 60% मान्छे चाहिँ बाहिरबाट ल्याउनु परेको छ। पेरिस बुट्टा भर्नको लागि तपाईँको 90% मान्छे कास्कीको सिनेरियो हेर्नुहुन्छ भने बाहिरको मान्छे काम गरिरहेको छ। तपाईँको अटो मेकानिकको वर्कसपहरूमा हेर्नुभयो भने 50% मान्छेहरू चाहिँ बाहिरको मान्छेहरू काम गर्नु परिरहेको छ। भनेको त्यो हामीसँग मार्केट नभएको भएर होइन नि। यहाँनिर हामी त्यसको मार्केटलाई चाहिँ त्यसको बजारलाई चाहिँ हामीले बुझाउन सकेको छैनौँ। पर्याप्त बजार छ र प्राविधिक शिक्षामा चाहिँ पढ्दाखेरि ढुक्क भएर तपाईँ हाम्रो अटोमोबाइलको त ओरिएन्टेसनमा जाँदाखेरि एउटा हाम्रो सञ्चार समिति सदस्य पनि हुनुहुन्थ्यो, उहाँले बोलिदिनु भयो पास आउट भएका 40 जना विद्यार्थीहरूलाई चाहिँ मासिक 60,000 दिएर म जागिरको सुनिश्चित गर्छु भनेर बोल्नुभयो। अब त्यो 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 भनेको अटोमोबाइलमा त्यो अवसर त राम्रो हो नि, म त्यति मेन पावर खपत हुँदो रहेछ भन्ने देखियो नि त होइन। त्यो त रोटेसन हुने फेरि त्यही मेन पावर होइन। त्यसले गर्दाखेरि चाहिँ पर्याप्त रूपमा टेक्निकल मेन पावर चाहिँ हामीलाई आवश्यक छ। गण्डकीले आफूले चाहिने जति 20% पनि उत्पादन गरेको छैन, 80% मेन पावर अझै हामीले उत्पादन गर्न बाँकी छ। अलराइट, अन्तिम प्रश्न छ, राजनीतिक कार्यकर्तालाई व्यवस्थापन गर्न वा राजनीतिबाट अछुतो रहन सकेन भन्छन् नि, त्यो खालको आरोप पनि लागेको छ यो बहुप्राविधिक शिक्षालयमा पनि। यसलाई चाहिँ कसरी क्लियर पार्नुहुन्छ, के भन्नुहुन्छ? कुन हिसाबले यसलाई अब राजनीतिक उसमा अछुतो रहेन भन्ने कुरा हजुरले अब त्यो प्रश्न सोध्नुभयो, उहाँलाई ठ्याक्कै त्यो अझै क्लियर हुनु पाएको भए थप सहज हुन्थ्यो।
हामीले राख्ने जति पनि शिक्षकहरू राखेका छौँ सबै खुला प्रतिस्पर्धाबाट लिएर आएका छौँ, लिखित इक्जामै लिएर। तपाईँ करारमा सेवा करारमा मान्छे राख्दाखेरि पनि हामीले चाहिँ लिखितको सुरुवात गरेका छौँ होइन, विज्ञहरूबाट क्वेसन काट्न लगाएर उहाँलाई त्यही दिनमा बोलाएर चाहिँ तपाईँ क्वेसन पनि हामीले एकदमै हाइली सेक्योर चाहिँ उपाय प्रयोग गरेर चाहिँ परीक्षा लिएर चाहिँ हामी शिक्षकहरू राखिरहेको छौँ होइन। त्यसले गर्दाखेरि अब त्यो भनिरहँदाखेरि झट्ट हेर्दाखेरि अब एक हिसाबले हिजो एउटा पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे शिक्षालयमा गयो त्यसले गर्दा त्यो भएको छ कि भन्ने आभास आउनु ठुलो कुरा होइन। तर म जुन जिम्मामा गएको छु मैले संस्थाको चाहिँ प्रमुख भएर गर्नुपर्ने काममा चाहिँ त्यो जिम्मा के हो भन्ने कुरा राम्रोसँग बुझेको छु र त्यो जिम्मेवारी निभाउनको लागि म कटिबद्ध भएर लागिरहेको छु र त्यसमा म आफू दृढ रूपमा लागेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अलराइट, हामी पनि चाहन्छौँ कि गण्डकी बहुप्राविधिक शिक्षालयमा राजनीति नपसोस् र एउटा जुन उद्देश्य त्यो आवाज नै पाउनु हुँदैन, किनभने हामी चाहिँ जसलाई आवश्यक छ उनीहरू शिक्षा दिन खोजिरहेको छौँ भनेपछि त्यहाँ राजनीतिको आवाज गन्ध चाहिँ राजनीति गर्ने अरू ठाउँहरू छन्, शिक्षालय शैक्षिक संस्थामा चाहिँ राजनीतिको गन्ध तपाईँ पाउनु हुँदैन, त्यो विश्वास पनि म दिलाउन चाहन्छु। एक्ज्याक्टली कस्तो ट्रेन्ड छ भने जुन पार्टीको सरकार भयो त्यही पार्टीका भनौँ न कार्यकर्ताहरूलाई त्यो स्थान दिने, त्यही पार्टीका व्यक्तिहरूलाई भनौँ न हायर गर्ने लगायतका कुराहरू हुन्छन्। त्यो नहोस्, हामी एकदमै निष्पक्ष होस् भन्ने कामना गर्दै अन्तिममा आएका छौँ। आफ्नो महत्त्वपूर्ण समय छुट्याएर यो महत्त्वपूर्ण इन्फर्मेसन जसलाई रिच गर्नुपर्ने थियो त्यहाँसम्म पुर्याइदिनु भयो। यहाँलाई हृदयदेखि नै ताण्डव न्युज र मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु। लास्टमा के मेसेज दिन चाहनुहुन्छ जो एसई पढेर बस्नुभएको छ, अब जुन एउटा ट्रेन्ड छ त्यही विषय पढ्ने भन्ने खालको होला, यो टेक्निकल सब्जेक्टमा आउनको लागि कसरी आह्वान गर्नुहुन्छ या मेसेज के दिन चाहनुहुन्छ? धन्यवाद अर्जुन सर, यो समयको लागि तपाईँ ताण्डव न्युज परिवारलाई र अर्जुन सरलाई विशेष गरी म विशेष धन्यवाद दिन चाहन्छु। प्राविधिक रूपमा सहयोग गर्ने दर्शन अर्जुन भाइलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र यो जुन हामीले प्राविधिक शिक्षाको विषयमा बोल्ने यो अवसर जुटाइदिनु भयो यसको लागि पनि तपाईँहरूप्रति म रेडी छु। र विशेष गरी तपाईँ अब हामीले पढ्ने शिक्षा भनेको केही गर्नको लागि, केही हुनको लागि, केही बन्नको लागि शिक्षा चाहिन्छ र त्यो शिक्षा भनेको अहिलेको सिनेरियोमा चाहिँ प्राय टेक्निकल एजुकेसन नै हो। तपाईँको इन्फर्मेसन टेक्नोलोजीमा हामी जुन खालको विकास गरेका छौँ त्यस्तै गरी अन्य क्षेत्रमा पनि हामीले सोही खालको विकास गर्नु जरुरी छ। त्यसको लागि चाहिँ दक्ष कामदार अथवा स्किलफुल मेन पावर हामीसँग चाहिएको छ। देश विकासको लागि पनि हामी प्राविधिक जनशक्ति आवश्यक भएको सिनेरियोमा म सबैलाई चाहिँ केही हुनको लागि, केही बन्न सक्ने खालको, केही गर्न सक्ने खालको शिक्षा, यो प्राविधिक शिक्षा पढ्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अलराइट, थ्याङ्क यू सो मच वन्स अगेन। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको कार्यकाल एकदमै सफल रहोस् र एउटा उद्देश्य जुन लिएर अगाडि बढिराख्नु भएको छ त्यो उद्देश्य प्राप्ति पनि होस् र गण्डकी प्रदेशकै सिङ्गो राष्ट्रकै एउटा नमुना शिक्षालय होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद। Thank you so much. With this, it's time we wrap up the show for today. Thank you so much for watching. We'll catch you next time. Till then, stay safe, stay home. ताण्डव, तथ्य सत्यको खोजीमा।